आजको दिनमा हरेक नेपालीको टाउकोमा 53,600 रुपैयाँ ऋण रहेको छ। गत 5 वर्ष यता नेपालको सार्वजनिक ऋण दोब्बरले भन्दा धेरै बढेर 15 खर्ब 89 अर्ब पुगेको छ। छोटो समयमा यति धेरै ऋण बढ्नुको कारण के होला? धेरै अर्थशास्त्री भन्छन् अहिले नै आत्तिनुपर्ने अवस्था छैन। आर्थिक वर्ष 2072-73 सम्म आन्तरिक र वैदेशिक गरेर नेपालको कुल सार्वजनिक ऋण 6 खर्ब 27 अर्ब 78 करोड थियो। त्यो रकम आर्थिक वर्ष 2077-78 को फागुनसम्म आइपुग्दा 15 खर्ब 89 अर्ब पुगेको छ। त्यो रकमले नेपालको जनसङ्ख्यालाई भाग लगाउँदा हरेक नेपालीको भागमा लगभग 53,600 रुपैयाँ पर्न जान्छ। वैदेशिक अनुदान रु 27 अर्ब 6 करोड र विदेशी ऋण 1 खर्ब 65 अर्ब 10 करोड परिचालित हुने संशोधित अनुमान छ। आन्तरिक ऋणतर्फ रु 2 खर्ब 23 अर्ब परिचालित हुने अनुमान गरिएको छ। हरेक वर्ष बजेट विनियोजन गर्दा आफ्नो आयस्रोत र अनुदानबाट खर्च गर्न अपुग हुने रकम पूर्ति गर्न देशहरूले ऋणदातासँग ऋण लिने गर्छन्। सार्वजनिक ऋण नेपालले मात्र नभई विश्वका धेरै देशहरूले आफ्नो खर्च सञ्चालनका लागि लिने गर्छन्। सार्वजनिक ऋण लिने देशहरू एकदमै गरिब र त्यो देशको सरकार निकै खराब हुन्छ भन्ने चाहिँ होइन। आजको दिनमा विश्वको सबैभन्दा सुविधा सम्पन्न र शक्तिशाली देश भनेर अमेरिका चिनिने गरिन्छ। तर अहिलेको वर्तमान अवस्थामा संसारमा सबैभन्दा बढी सार्वजनिक ऋण लिने देश युनाइटेड स्टेट्स अफ अमेरिका नै हो। अमेरिकाको कुल सार्वजनिक ऋण 28.17 ट्रिलियन US डलर रहेको छ, जुन अनुसार त्यहाँको प्रति व्यक्तिको टाउकोमा 85,430 US डलर अथवा 1 करोड नेपाली रुपैयाँ पर्न जान्छ। तर ऋणभन्दा पनि ठुलो भूमिका डेट टु GDP रेसियोको हुन्छ। GDP अर्थात् ग्रस डोमेस्टिक प्रोडक्ट भनेको कुनै पनि देशको सीमाभित्र सीमित अवधिमा उत्पादन भएका वस्तु वा सेवाको कुल मूल्य हो। यदि कुनै देशको सार्वजनिक ऋणभन्दा GDP एकदमै धेरै छ भने त्यो देशसँग आफ्नो ऋण तिर्न पर्याप्त रकम रहेको छ भन्ने बुझिन्छ र त्यो देशलाई सार्वजनिक ऋण लिन पनि सजिलो हुन्छ। तर डेट टु GDP रेसियोलाई आधार बनाउने हो भने संसारको सबैभन्दा ऋणी देशको सूचीमा अमेरिका 12औं स्थानमा पर्छ। GDP को 256.49% ऋण सहित जापान दोस्रो र 333.43% सहित भेनेजुएला पहिलो स्थानमा रहेको छ। नेपालको सार्वजनिक ऋण GDP को 37.3% मात्र छ, जुन ती देशहरूसँग तुलना गर्दा निकै कम हो। आर्थिक वर्ष 2077-78 मा नेपालको अनुमानित GDP 42 खर्ब 66 अर्ब रहेको छ। छिमेकी देशहरूकै तुलनामा पनि नेपालको ऋण भार थोरै देखिन्छ। विज्ञहरू भन्छन् सार्वजनिक ऋण GDP को 50-60% हाराहारीमा रहेसम्म आत्तिनुपर्ने अवस्था हुन्न। सामान्यतया GDP को 77% भन्दा माथि जाँदा सार्वजनिक ऋणलाई रिस्की मान्न सकिन्छ र त्यस्ता देशहरूले थप ऋण पाउन गाह्रो हुने अवस्था हुन्छ र देश आर्थिक सङ्कटबाट गुज्रिन्छ, जसका केही उदाहरण हुन् जिम्बाब्वे, ग्रिस, भेनेजुएला लगायतका देशहरू। ऋण लिनु नराम्रो कुरा होइन, तर बजेटको सही सदुपयोग नहुँदा सेवा वा वस्तुको उत्पादन नभई अनावश्यक रूपमा खर्च गर्दै जाने हो भने GDP घट्दै जाने, ऋण भार बढ्दै जाने हुन सक्छ र देश आर्थिक सङ्कटबाट गुज्रिन सक्छ।